प्रत्येक मान्छेले के गर्यो भनेर चाहिँ समयलाई के भाल होइन। हामी समय आएपछि देखाउँछौँ, समय आएपछि म पढ्छु, एकपटक सबैको समय आउँछ होइन। अनि समयसँग चाहिँ दोष बढी हामी समयलाई दिन्छौँ क्या होइन। जस्तै केही आफ्नो राम्रो काम भएन भने होइन, जहाँ पनि सुनिन्छ नि, हिँड्ने बाटोमा होस् या कुनै कचहरीमा होस्, कुनै नास्ता खाने ठाउँमा, खाना खाने ठाउँमा, कुनै घर परिवारमा, बैठकमा, सङ्गठनमा, जहाँ पनि एउटा कुरा के भन्छ भने त्यो बेला चाहिँ मेरो समय राम्रो थिएन, या त्यो बेलाको मलाई कस्तो समयले नै धोका दियो, अनि यो समय नै अहिले मेरो लागि उपयुक्त छैन। यी जे जति पनि कुरा छ नि, यी सबै हामीले मानेका कुरामा हुन् जस्तो लाग्छ मलाई। जस्तो भने मान्यौँ क्या हामीले, जस्तै जे चाह्यो त्यो हुनु त हुन्छ, तर कति बेला कसरी चाह्यौँ भन्ने कुराले म्याटर गर्छ। जस्तै मानौँ हामी कुनै कुरा काम गर्दैछौँ, जस्तै काम भने जस्तै हामीले आज कुनै एउटा नयाँ ह्याबिट डेभलप गर्नु छ, आफ्नो नयाँ ह्याबिटलाई, पुरानो ह्याबिटलाई चाहिँ, नराम्रो ह्याबिट थियो पुरानो आफ्नो बानी, त्यसलाई चाहिँ त्याग्नु छ। त्यसका लागि 3 दिन लगातार काम गऱ्यौँ त्यो त्याग्नका लागि। 3 दिनपछि 4 दिन रिजल्ट खोज्यौँ भने त कहाँ पाउन सकिन्छ त्यति छिट्टै होइन। त्यो ह्याबिट बिग्रिएको छ, हिजोदेखि जो कहिले त्यो जन्म्यो त्यहाँदेखि चाहिँ बिग्रिएको छ त्यो ह्याबिट। तर अहिले 2-3 दिनमै त्याग्छु भनेपछि त्यागिन भने त्यो बेला पनि हामीले समय नै दोष दिन्छौँ। हे मैले त 3 दिन लागिसकेँ एउटै भएन अरे, 3 दिनमा रिजल्ट आउँछ, यो कुरा पनि बेकार हो। अर्को कुरा, अनि अब अहिले दिन छ होइन, यो हामीले अहिले दिनको लगभग अहिले 5-6 बज्नु थाल्यो। मैले अहिले चाहिँ 6 बजेको समयलाई, दिनको समयलाई मैले अब सुत्छु भनेर अहिले चाहिँ यो काम गर्ने समयलाई मैले त्यसरी त बिताउनु भएन नि त होइन। यो प्रकृतिको नियम छ क्या, सबै कुरा नियम छ। जस्तै दिनभरि काम गर, थकाइ लाग्छ, त्यसभन्दा पनि तिमी रातो अँध्यारो हुन्छ सुत, आराम गर होइन। तर हामी यस्ता छौँ क्या, हामीभित्र पनि यस्ता छौँ होइन। मैले कसैलाई दोष दिनु सकेँ होइन, मैले हामी भनिसकेको छु। रातिको 12-1 बजीसम्म पनि सोसियल मिडियामै व्यस्त हुन्छौँ, युट्युब, गेम, अनि क्लब हाउस, टिकटक। अलिकति सोचौँ न, हाम्रो क्रिएटिभिटी लस कसरी भइरहेछ होइन। हामी कुनै कुरा अरूलाई धन्यवाद दिने एकदम आतुर हुन्छौँ होइन। अरूले केही काम गर्ने बित्तिकै त्यसको विरोध, अनि यदि प्रशंसा खालको छ प्रशंसा, अनि यदि कमेन्ट गर्नु छ भने डाइरेक्ट कमेन्ट। तर आफूलाई हामी कहिले धन्यवाद दिँदैनौँ क्या। यत्रो समय जन्मिसक्यो भन्दा पछिको अहिलेसम्म पनि होइन, जन्मदिन पनि हामीलाई अरूले बनाइदियोस् भन्ने लाग्छ। अनि धेरै साथीहरूले रिक्वेस्ट गर्नु पनि हुन्छ, हामीले त्यो इन्कार गर्नुहुन्न, गर्नुपर्छ, बनाउनुपर्छ। तर त्यो आफूलाई धन्यवाद आफै दिने हो क्या, आफ्नो सेलिब्रेसन आफै गर्ने हो। त्यसभन्दा चाहिँ अरूले गर्यो भने त राम्रै भएको, नगरी ओके डन। जो मान्छे आफूलाई अलिकति रेस्पेक्ट योर सेल्फ क्या, जब हामी आफूलाई रेस्पेक्ट गर्छौँ, जब हामी आफैलाई माया गर्छौँ नि, जब हामी आफैले बिहान उठ्ने बित्तिकै मोबाइल चार्ज गर्नुभन्दा पहिला जब हामी आफैलाई चार्ज गर्छौँ नि, तब हामी दिनभरि हाम्रो ब्याट्री टिक्न सक्छ। अनि जब ब्याट्री सिद्धिएकाहरू कसरी बोलिरहेको हुन्छ नि ठाउँ ठाउँमै, सोसियल मिडियामा पनि धेरै ब्याट्री सिद्धिएकाहरू बोलिरहेछन् होइन। सोसाइटीको, देशको सार्वभौमिक सत्ताको बारेमा बोल्दै गर्दा कम्तीमा चाहिँ यसको स्वाभिमानप्रति आँच आउने कुरा त बोलिदिनु भएन नि त। यदि आँच आउने कुरा बोल्यो भने त्यसलाई चाहिँ कसरी फुल ब्याट्री छ भने बुझ्नु होइन, त्योनिर पनि समस्या भइदियो। अर्को कुरा, जब हामीले यदि दिनमा पानी परिरहेको छ, अब हामीलाई घाम चाहियो, अरे बाबा पानी बाहिर परिरहेको छ, तर केही काम त्यस्तो पनि गर्न सकिन्छ कि बाहिर नहिँडेरै पनि के भित्र यत्रो ठुलो इनोभेसन टाइपको, जस्तै लेख्न सकिन्छ, पढ्न सकिन्छ, कि इनोभेसन टाइपको आइडिया निकाल्न सकिन्छ, मिटिङ गर्न सकिन्छ भर्चुअल माध्यमबाट, केही न केही क्रिएटिभ आइडिया त निकाल्न सकियो नि त। तर ला पानी पर्यो, अब कस्तो समस्या भयो, आज म त्यहाँ जान्थेँ अरे भन्नु चाहिँ। अब पानी पर्यो, त्यो नेचुरल नियम हो क्या, त्यो
त्यो कसैले भनेर अहिले पानी नपर भनेर पानी पर्ने होइन। अनि समयसँग चाहिँ आफूलाई फिट हुन सिक्नु पऱ्यो क्या हामीले। जस्तै घाम लागेको छ भने घामसँगै इन्जोय गर्ने होइन, अनि पानी गएर चाहिँ पानीसँगै इन्जोय गर्ने। अनि हामीले जति बेला जे भन्यो त्यो त हुँदैन नि त होइन। त्यसैले दुईवटा कुरा चाहिँ जहिले पनि चाहिन्छ क्या। जस्तै एभ्री दिन होइन, एभ्री डेमा चाहिँ आफूलाई कसरी हेर्दैछौँ हामी। जस्तै बिहान अलि छिटो उठेर होइन अलिकति एक्टिभिटिज गर्नुपर्छ, अलिकति केही पढ्नुपर्छ, केही न केही आइडिया नयाँ आउँछ भनेपछि हामी त्यहाँनिर गर्न चाहँदैनौँ। हाम्रो क्रिएटिभिटी लस यसरी नै भइरहेछ क्या। हाम्रो सृजना शक्ति यसरी लस भइरहेछ। हामीले बिहान आफ्नो एकदम जो सृजना गर्ने शक्ति हुन्छ नि त्यसमा चाहिँ हामीले कसैको केही लेख पढेर बिताइरहेछौँ भने त्यसले गर्दा पनि केही फाइदा हुन्छ हामीलाई होइन। नभए भने त केही हेरेर त्यो सोसियल मिडियामा केही गरेर होइन केही किसिमको फाइदा भइरह होला। तर जति हामी आफैले खोजेर बढी सृजनाशील बनाउन सक्छौँ त्यति नभएको हुनसक्छ। त्यसले गर्दा पनि हाम्रो बिस्तारै बिस्तारै सृजना शक्ति गुम्दैछ। ढिलो त पटक्कै भएको छैन, जुनसुकैका लागि पनि ढिलो त पटक्कै भएको छैन होइन। केही कुरा नयाँ इनोभेसन गर्नु छ, केही कुरा आफ्नो हेबिट त्याग्नु छ भने सुरुवातको सबभन्दा कमी हो क्या। सुरुवात गरौँ। सुरुवात कहाँबाट गरौँ? सुरुवात जहाँबाट छौँ त्यहीबाट गरौँ। सुरुवात गर्नलाई कुनै एउटा स्पेसिफिक पोइन्ट चाहिन्छ भन्ने टाइपको छैन क्या। जस्तै त्यही भने नि मैले अघि समय आएपछि देखाउँछु भन्दा नि अहिले नै सुरु गरौँ न देखाउन होइन। अहिले नै केही सुरु गरौँ। समय आएपछि पढ्छु भन्दा नि अहिले नै पढौँ ल, सुरु गरौँ, केही न केही चाहिँ सुरु गरौँ होइन। ड्रिम एचिभ गर्न अलिकति समस्या हुनसक्छ। जस्तै फिट हुनका लागि पनि गन्तव्य बदल्न सकियो क्या होइन। गन्तव्य भनेर त धेरै गन्तव्य छ नि त। यो बाटो जानु सक्यो, यो बाटो जानु सक्यो, यो बाटो जानु सक्यो, यो बाटो जानु सक्यो, यो बाटो जानु सक्यो। अब ठिक छ 5 बाटोमा फेरि पनि त्यस्तै पायो, निराश भयो। फेरि यहाँ अलरेडी भए पनि छ नि त होइन। फेरि यहाँ त्यसैले अलरेडी बरु धेरै छ होइन। हाम्रो बाटाहरू पनि धेरै छन्। तर एउटा कुरा जहाँबाट गयो नि होइन पुग्ने भने त यहाँ हो नि त होइन। यसमा हो नि त। त्यसैले हाम्रो गन्तव्य फरक भयो नि हाम्रो उद्देश्यलाई चाहिँ तलमाथि गर्नु हुँदैन। उद्देश्यलाई तलमाथि गऱ्यो भने के हुन्छ भने हामी पनि भड्किला भइदिन्छौँ क्या। यो एक्सपेरिमेन्ट हो। कसैले जिन्दगी के हो भनेर यो उमेरमै होइन, यो जिन्दगी के हो भनेर सानो उमेरमै कसैले डिफिनेसन दिइरहेछ होइन, ठुलो उमेरमा पनि कसैले डिफिनेसन दिइरहेछ भने जिन्दगी जिसक्यो भन्दापछि जो लाइफ हुन्छ नि होइन त्यसको परिभाषा छैन जस्तो लाग्छ कि मलाई। यो त आफ्नो फरक छ क्या। यो कसैले सपोज तपाईँ कहीँ कार्यक्रममा जानुभएको छ अनि त्यहाँ एउटा उत्प्रेरणाको स्रोत भनेर कुनै व्यक्तिले मोटिभेसनल स्पिकरलाई बोलाइएको छ, त्यसले भन्यो कि लाइफ इज सो कम्प्लेक्स, लाइफ सो ब्युटिफुल। अब त्यही ओहो ब्युटिफुल रहेछ। तपाईँले सोध्नु अब ब्युटिफुल कसरी हुन्छ भने त्यो लाग्नुभयो भने त्यो चाहिँ मजा आएन क्या। त्यस्तो गर्ने होइन। तपाईँसँग जे छ नि अहिले होइन त्यो नै हो क्या जिन्दगी होइन। तपाईँसँग अलिक केही कुरा अलिकति अभाव महसुस गरिरहनु भएको छ, द्याट इज लाइफ होइन। यो अरूले दिएको डिफिनेसनमा बाँच्नु भन्दा नि होइन आफ्नो जिन्दगीको डिफिनेसन आफै क्रिएट गरौँ क्या। त्यो कसैलाई भन्न आवश्यक छैन। जिन्दगी के हो भनेर कसैले चाहिँ त्यो डिफिनेसन दिन आवश्यकै छैन क्या। त्यो आफूले ग्रहण गर्ने हो होइन। त्यो आफूले ग्रहण गर्ने हो। त्यो आफ्नो डिफिनेसन आफै बनाउने हो। कसैले जिन्दगी भने घाम पानी हो भन्ने बित्तिकै त्यो घाम पानी हो र जिन्दगी भनेर कन्फ्युज हुनुपर्ने कारणै छैन होइन। आफ्नो रेस्पेक्ट अनि आफ्नो सम्मान यो कुरा चाहिँ आफूले गर्ने, अरूले गर्दैन। अनि समयलाई के भयो कि समयलाई हामी जहिले पनि समयको पर्खाइमा बसिरहेका हुन्छौँ क्या। मलाई समय आउने बित्तिकै म यो गर्छु होइन, यो गर्छु, त्यसको लागि तयारी पनि त गर्न सकियो नि त अहिले होइन। तर समयलाई चाहिँ हामी समयका लागि पर्खिरहेका हुन्छौँ तर समयलाई हामीलाई पर्खिने समय नै छैन भनेपछि त्यो वेबाट समय अगाडि बढिरहेको हुन्छ। उसले चाहिँ के भयो, कोही जर्मन मरन होइन, यो सिस्टममा कसले ठुला घर लाउन्, कसले गाडी किनन्, अनि कसैको ठुलो धेरै सम्पत्ति कमाउन्, कसैको धेरै फ्लर्स कमाउन्, कसैले चाहिँ धेरै मान्छेलाई मारोस्, धेरै मान्छे कमाओस्। समयलाई चाहिँ के भाल उ त कन्टिन्यू कुदिरहेछ। समयलाई चाहिँ केही बाल छैन क्या। हामीले जे गरे पनि समयलाई केही बाल छैन। त्यसैले समयलाई दोष दिनुभन्दा पहिला चाहिँ एकपटक आफैलाई सोधौँ त्यसको दोषी को हो भनेर आफैलाई सोधौँ। समयलाई दोष दिनुभन्दा पहिला त्यसको दोषी खासै को हो भनेर पहिला आफैलाई सोधौँ। यदि उत्तर भेटिएन छ भने
त्यसपछि कुरा गरौँला। हस्, थ्याङ्क यू, नमस्ते।